Hello students, we are going to revise another chapter in the account revision pack, that is cash flow statement. Cash flow statement चाहिँ नि लामो लङ क्वेसनमा आउने खालको च्याप्टर हो। यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। क्याश फ्लो स्टेटमेन्ट भनेको चाहिँ अब क्याससँग रिलेटेड, क्याश फ्लो नाममै क्याश फ्लो छ, क्यास कतापट्टि फ्लो भइरहेछ, क्याससँग रिलेटेड कुराहरू चाहिँ हामी क्याश फ्लो स्टेटमेन्टमा पढ्छौँ। इम्पोर्टेन्स के हो क्याश फ्लो स्टेटमेन्टको, त्यहीबाट सुरु गरौँ। It helps to identify the source from where cash inflows have arisen within a particular period and also shows the various activities where in the cash was utilized. Cash चाहिँ कहाँबाट आयो पर्टिकुलर पिरियडमा र क्यास चाहिँ कता युटिलाइज भयो भन्ने कुराहरू चाहिँ क्याश फ्लो स्टेटमेन्टबाट हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै it is significant to management for proper cash planning and maintaining a proper matching between cash inflows and cash outflows. क्याश इन्फ्लो र आउटफ्लोको ब्यालेन्स बनाउन र एउटा प्लान बनाउन पनि क्याश फ्लो स्टेटमेन्ट चाहिँ इम्पोर्टेन्ट छ। त्यस्तै इट सोज द एफिसियन्सी अफ द फर्म इन जेनेरेटिङ क्यास इन्फ्लोज फ्रम इट्स रेगुलर अपरेसन। रेगुलर अपरेसनबाट चाहिँ नि कसरी क्यास इन्फ्लो हुन्छ भन्ने कुराहरू चाहिँ नि कतिको एफिसियन्ट छ भन्ने कुराहरू पनि क्याश फ्लो स्टेटमेन्टले देखाउँछ, जुन चाहिँ अर्को यसको इम्पोर्टेन्स भयो। त्यस्तै इट रिपोर्ट्स द अमाउन्ट अफ क्यास युज ड्युरिङ द पिरियड इन भेरियस लङ टर्म इन्भेस्टिङ एक्टिभिटिज। भेरियस लङ टर्म इन्भेस्टिङ एक्टिभिटिजहरूमा चाहिँ नि कसरी क्यास इन्भेस्ट भएको छ, कति अमाउन्ट इन्भेस्ट भएको छ भन्ने कुराहरू पनि क्याश फ्लो स्टेटमेन्टले देखाउँछ। त्यस्तै इट हेल्प्स फर अप्रेजल अफ भेरियस क्यापिटल इन्भेस्टमेन्ट प्रोग्राम्स टु डिटरमाइन देयर प्रोफिटेबिलिटी एन्ड भायबिलिटी। क्यापिटल इन्भेस्टमेन्ट प्रोग्राम्सले चाहिँ डिटरमाइन गर्छ कतिको प्रोफिटेबिलिटी र भायबिलिटी छ भन्ने कुराहरू चाहिँ नि क्याश फ्लो स्टेटमेन्टको अर्को इम्पोर्टेन्स हो। सो अब चाहिँ हामी यसलाई सल्भ गर्नतिर जाउँ। क्याश फ्लो स्टेटमेन्टमा चाहिँ नि फर्स्टमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको अन्डरमा फर्स्ट पार्ट भनेको अन्डर डाइरेक्ट मेथड। डाइरेक्ट मेथडमा चाहिँ नि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज कसरी झिक्ने त? फर्स्टमा क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। जति पनि क्यास आफूलाई आउने क्यासहरू छ त्यो चाहिँ नि यहाँनिर हामी लेख्छौँ क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। सेल्स रेभेन्यू भयो, त्यसपछि ओपनिङ ब्यालेन्स अफ नेट डेप्टर्स, क्लोजिङ ब्यालेन्स अफ नेट डेप्टर्स, त्यसै ओपनिङ ब्यालेन्स अफ बिल्स रिसिभेबल। जति पनि बिल्सहरू रिसिभ गर्नुपर्ने छ, सेल्स गरेर आएको पैसा अनि डेप्टर्सबाट आउनुपर्ने पैसाहरू छ, त्यो चाहिँ नि हामी क्यास सेल्स एन्ड कलेक्सन्स फ्रम डेप्टर्सको हेडिङको अन्डरमा राख्छौँ। ब्याड डेट्स रिटर्न अफ ड्युरिङ द इयर, ब्याड डेट्स रिकभर ड्युरिङ द इयर। कति ब्याड डेट रिकभर गर्यो, कति ब्याड डेट राइट अफ गर्नु पर्यो, त्यसलाई घटाउँछौँ हामी। ब्र्याकेटमा भएको चिजहरू चाहिँ हामी घटाउँछौँ। क्लोजिङ ब्यालेन्स अफ नेट डेप्टर्स घटाउँछौँ, त्यस्तै क्लोजिङ ब्यालेन्स अफ बिल रिसिभेबल हामी घटाउँछौँ, अनि ब्याड डेट्स रिटर्न अफ पनि हामी घटाउँछौँ। डिस्काउन्ट अलाउड, गएको कुराहरू क्यास जहाँ गएको छ त्यो चाहिँ हामी घटाउँछौँ, जहाँ चाहिँ क्यास आएको छ त्यो चाहिँ हामी एड गर्छौँ। जति पनि सेल्ससँग रिलेटेड र डेप्टर्ससँग कलेक्सन गर्नुपर्ने रिलेटेड छ त्यो चाहिँ हाम्रो क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्सको हेडिङको अन्डरमा जान्छ। त्यस्तै त्यसपछि आउँछ क्यास पर्चेस एन्ड पेमेन्ट टु सप्लायर्स। अब हामीले सप्लायरलाई चाहिँ कति क्यासहरू पेमेन्ट गर्नुपर्ने छ अनि पर्चेसहरू के गरेको छौँ त्यो चाहिँ हामी कस्ट पर्चेस एन्ड पेमेन्ट टु सप्लायर्सको हेडिङको अन्डरमा जान्छ। यसमा चाहिँ सधैँ फर्स्टमा क्यास कस्ट अफ गुड्स सोल्ड, यो चाहिँ सधैँ घट्छ। सिओजिएस चाहिँ सधैँ क्यास पर्चेस एन्ड पेमेन्ट टु सप्लायर्सबाट घट्छ। त्यसपछि ओपनिङ ब्यालेन्स अफ इन्भेन्ट्री कति छ त्यो एड हुने भयो, क्लोजिङ ब्यालेन्स इन्भेन्ट्री घट्ने भयो। त्यस्तै ओपनिङ ब्यालेन्स अफ क्रेडिटर्स घट्ने भयो, त्यस्तै क्लोजिङ ब्यालेन्स अफ क्रेडिटर्स चाहिँ नि हाम्रो बढ्ने भयो। त्यस्तै ओपनिङ ब्यालेन्स अफ बिल्स पेएबल चाहिँ नि हाम्रो बढ्ने भयो, क्लोजिङ ब्यालेन्स अफ बिल्स पेएबल चाहिँ घट्ने भयो। डिस्काउन्ट रिसिभ चाहिँ नि हाम्रो, डिस्काउन्ट रिसिभ भनेको हाम्रो इन्कम हो, इन्कम हाम्रो बढ्ने भयो, एक्सपेन्स हाम्रो घट्ने भयो। जति पनि हाम्रो खर्च हुन्छ त्यो चाहिँ घट्छ, जति पनि हाम्रो इन्कम हुन्छ हामीलाई आएको छ त्यो चाहिँ बढ्छ। अब पर्चेस गर्ने र सप्लायरलाई पेमेन्ट गर्ने कुरा सकिसकेपछि अब चाहिँ हामीले अफिससँग इम्प्लोइलाई तिर्नुपर्ने र अरू अपरेटिङ एक्सपेन्सहरू अफिससँग रिलेटेड र
कामदारहरूलाई तिर्नुपर्ने पैसाहरू चाहिँ नि हामीले सीमा पेमेन्ट टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सको हेडिङमा जान्छ। वेजेस भनेको हाम्रो पैसा गएको छ घट्ने भयो, स्यालेरिज भनेको पनि गएको छ घट्ने भयो, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस सेलिङ एक्सपेन्सेस जति पनि एक्सपेन्सहरू भनेको छ यो सबै घट्ने भयो। त्यस्तै अदर अपरेटिङ एक्सपेन्सेस अर्को एक्सपेन्स घट्ने भयो। फेरि ओपनिङ ब्यालेन्स अफ आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो पनि घट्ने भयो। क्लोजिङ ब्यालेन्स अफ आउटस्ट्यान्डिङ एक्सपेन्स चाहिँ हाम्रो बढ्ने भयो, घट्दैन। त्यस्तै ओपनिङ ब्यालेन्स अफ प्रिपेड एक्सपेन्सेस पहिले तिरिसकेको ब्यालेन्स पनि हाम्रो बढ्ने भयो किनभने यो पहिले तिरिसकेको छ। क्लोजिङ ब्यालेन्स अफ प्रिपेड एक्सपेन्स चाहिँ हाम्रो घट्ने भयो। त्यसबाट हाम्रो यहाँनिर अर्को अमाउन्ट आउँछ। त्यसपछि चाहिँ अब हाम्रो आउँछ पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस। अब चाहिँ हामीले इन्ट्रेस्ट र ट्याक्सको पेमेन्टहरू घटाउँछौँ। इन्ट्रेस्ट एक्सपेन्स घट्ने भयो, त्यस्तै ट्याक्स एक्सपेन्स घट्ने भयो। ओपनिङ ब्यालेन्स अफ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एन्ड ट्याक्सेस घट्ने भयो। त्यसपछि क्लोजिङ ब्यालेन्स अफ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एन्ड ट्याक्सेस चाहिँ बढ्ने भयो। हाम्रो डीमा पुग्यौँ हामी। त्यसपछि ईमा चाहिँ नि क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिज। अब एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिजबाट चाहिँ नि के क्यास फ्लोहरू भएको छ त? ओपनिङ ब्यालेन्स अफ सर्ट टर्म इन्भेस्टमेन्ट एन्ड मार्केटेबल सेक्युरिटिज एड हुने भयो। त्यसपछि क्लोजिङ ब्यालेन्स घट्ने भयो। ओपनिङ ब्यालेन्स अफ सर्ट टर्म लोन एन्ड ब्याङ्क ओभरड्राफ्ट, सर्ट टर्म लोन र ब्याङ्क ओभरड्राफ्ट चाहिँ नि घट्ने भयो ओपनिङ ब्यालेन्स। त्यस्तै क्लोजिङ ब्यालेन्स चाहिँ नि बढ्ने भयो। अब यो सबैलाई चाहिँ जोडिसकेपछि हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर डाइरेक्ट मेथड आउने भयो। ए प्लस बी प्लस सी प्लस डी प्लस ई गरिसकेपछि चाहिँ नि हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर डाइरेक्ट मेथड चाहिँ नि आउने भयो। फर्स्टमा हाम्रो के थियो? फर्स्टमा थियो हाम्रो क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स। त्यसपछि क्यास पेमेन्ट टु सप्लायर्स, क्यास पर्चेसेस एन्ड पेमेन्ट टु सप्लायर्स। त्यसपछि पेमेन्ट्स टु इम्प्लोइज फर अदर अपरेटिङ एक्टिभिटिज सीमा। त्यसपछि डीमा चाहिँ पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस। त्यसपछि ईमा चाहिँ हाम्रो क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिज थियो। यो सबैलाई एड गरिसकेपछि चाहिँ नि हाम्रो डाइरेक्ट मेथडको अन्डरमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउने भयो। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर इन्डाइरेक्ट मेथड। अब इन्डाइरेक्ट मेथडबाट चाहिँ नि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज कसरी झिक्ने त? फर्स्टमा चाहिँ हामीलाई नेट प्रफिट चाहिन्छ। नेट प्रफिट चाहिँ नि यता अमाउन्टमा लगेर राख्यौँ। त्यसपछि त्यसमा नन अपरेटिङ र नन क्यास एक्सपेन्सहरू के छ त? नन अपरेटिङ र नन क्यास एक्सपेन्सहरू चाहिँ नि सबै हामीले यहाँनिर लेख्ने भयो। डेप्रिसिएसन फर द इयर, गुडविल रिटर्न अफ, प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ, त्यस्तै प्याटेन्ट्स रिटर्न अफ, डिस्काउन्ट अन इस्यु अफ सेयर्स एन्ड डिभेन्चर्स रिटर्न अफ, लस अन सेल अफ फिक्स्ड एसेट्स एन्ड इन्भेस्टमेन्ट, त्यस्तै प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर, प्रोभिजन फर ट्याक्सेसन। जति पनि नन क्यास अथवा नन अपरेटिङ एक्सपेन्सहरू छ त्यो कुराहरू चाहिँ नि हामीले सबै एड गर्ने भयौँ। त्यसपछि नन अपरेटिङ इन्कमहरू, एक्सपेन्स जति सबै हामीले एड गर्छौँ, नन अपरेटिङ इन्कम जति चाहिँ सबै हामीले लेस गर्छौँ। नन अपरेटिङ इन्कम भनेको प्रफिट अन सेल अफ फिक्स्ड एसेट्स एन्ड इन्भेस्टमेन्ट, त्यस्तै इन्ट्रेस्ट इन्कम, रेन्ट रिसिभ, डिभिडेन्ड रिसिभ र रिफन्ड अफ ट्याक्स चाहिँ नि लेस हुने भयो। सबै कुराहरू एक्सपेन्स जति एड हुने भयो, इन्कम जति लेस हुने भयो। प्रफिटमा एक्सपेन्स एड गर्ने, इन्कम लेस गर्ने। त्यसबाट चाहिँ नि फन्ड्स फ्रम अपरेसन आउँछ। फन्ड्स फ्रम अपरेसन आइसकेपछि चाहिँ नि इन्क्रिज इन करेन्ट एसेट्स एक्सेप्ट क्यास, क्यास बाहेक अरू करेन्ट एसेट्समा डिक्रिज भएको कुरा एड हुन्छ। करेन्ट लाइबिलिटिजमा इन्क्रिज भएको एड हुन्छ। डिक्रिज इन करेन्ट एसेट्स एक्सेप्ट क्यास एड हुन्छ। इन्क्रिज इन करेन्ट लाइबिलिटिज एड हुन्छ। त्यस्तै इन्क्रिज इन करेन्ट एसेट्स एक्सेप्ट क्यास लेस हुन्छ। डिक्रिज इन करेन्ट लाइबिलिटिज पनि लेस हुन्छ। ठ्याक्कै अपोजिट, एउटा एड भयो भने अर्को लेस हुन्छ। डिक्रिज करेन्ट एसेट्समा डिक्रिज भयो भने क्यास बाहेक एड हुन्छ, इन्क्रिज भयो भने लेस हुन्छ। त्यस्तै लाइबिलिटिज इन्क्रिज भयो भने एड हुन्छ, लाइबिलिटिज डिक्रिज भयो भने लेस हुन्छ। यसबाट चाहिँ नि हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ।
अन्डर इन्डाइरेक्ट मेथडमा चाहिँ नि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। यहाँ हामी एउटा इक्जाम्पल पनि हेर्न सक्छौँ। सेल्स दिएको छ हामीलाई, सेल्सबाट सिओजिएस बिगिनिङ इन्भेन्ट्री र पर्चेस र एन्डिङ इन्भेन्ट्री घटाइसकेपछि चाहिँ नि आउँछ हामीलाई ग्रस प्रफिट। ग्रस प्रफिटमा चाहिँ नि जति पनि एक्सपेन्सहरू छ तिनीहरूलाई चाहिँ नि हामीले लेस गऱ्यौँ, एड गऱ्यौँ। ग्रस प्रफिटमा चाहिँ नि एक्सपेन्स, स्यालेरिज एन्ड वेजेस, एडमिनिस्ट्रेटिभ, सेलिङ एन्ड एक्सपेन्सेस यिनीहरू सबै एड गरिसकेपछि चाहिँ नि हामीले 2,60,000बाट यो एड गरेको घटाउनु 90,000 घटायौँ, 1,60,000 आयो। त्यसबाट नेट इन्कम बिफोर ट्याक्स आयो हाम्रो 1,60,000। त्यसमा ट्याक्स पे गऱ्यौँ हामी चाहिँ नि ब्यालेन्स सिट हेरेर आएको छौँ, इन्कम स्टेटमेन्ट हेरेर आएको छौँ। इन्कम स्टेटमेन्टमा चाहिँ नि सेल्स दिएको छ, सेल्सबाट सिओजिएस ओपनिङ इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री र पर्चेस घटाइसकेपछि ग्रस प्रफिट आयो। ग्रस प्रफिटमा चाहिँ नि हामीले यो सबै एक्सपेन्सहरू एड गरेछौँ, ग्रस प्रफिटमा लेस गरेको छौँ, तर यहाँ यतापट्टि डिटेलमा लेखेर चाहिँ नि हामीले अमाउन्टमा एड गरेको छौँ, जुन चाहिँ ग्रस प्रफिटबाट घट्छ। भनेको 2,90,000बाट 30,000, 10,000, 10,000, 10,000, 5,000 त्यसरी घटाउँदाखेरि टोटल यिनीहरूको 90,000 घटाउँदाखेरि नेट इन्कम बिफोर ट्याक्स 1,60,000 आएको छ। ट्याक्स पेड आएको छ 60,000, नेट इन्कम आफ्टर ट्याक्स आएको छ 1,00,000। यसलाई चाहिँ नि अब हामीले क्यास फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा हेर्छौँ। कसरी गर्ने त? डाइरेक्ट मेथडमा फर्स्टमा क्यास कलेक्सन फ्रम डेप्टर्स, सेल्स रिभेन्यू र डिक्रिज इन डेप्टर्स यहाँ हुने भयो 5,00,000 र 5,000, 5,00,000 5,000 एबाट आयो। बीबाट सिओजिएस सधैँ घट्छ। डिक्रिज इन क्रेडिटर्स हाम्रो क्यास के भइरहेछ, गइरहेछ 5,000। त्यसपछि इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज इन इन्भेन्ट्री भनेको हाम्रो खर्च भइरहेछ, क्यास गइरहेछ, गर्दाखेरि हाम्रो 3,30,000 बीबाट माइनसमा आयो। त्यस्तै पेमेन्ट टु इम्प्लोइज, पे गरिरहेछ हामीले स्यालेरिज र वेजेस, हाम्रो पैसा घटिरहेछ। त्यस्तै एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस हाम्रो पैसा घटिरहेछ -50,000। त्यसपछि पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस, इन्ट्रेस्ट एक्सपेन्स घटिरहेछ, ट्याक्स पेड घटिरहेछ, अनि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट इन्क्रिज भयो भनेपछि हामीलाई पैसा आयो, यसबाट पनि माइनसमा आयो। अब हामीले क्यास फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्न ए प्लस बी प्लस सी प्लस डी गर्छौँ। ई गर्दैनौँ किनभने ई चाहिँ हामीसँग छैन, क्वेसनमा ई नदिएको भएर हामीले ए प्लस बी प्लस सी प्लस डी गरेर 58,000 निकाल्छौँ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज डाइरेक्ट मेथडमा। इन्डाइरेक्ट मेथडमा के गर्छौँ, नेट इन्कम आफ्टर ट्याक्स हाम्रो कति छ, 1,00,000 छ, एड। त्यसमा हामीले अब नन अपरेटिङ र नन क्यास एक्सपेन्सहरू एड गर्छौँ। डेप्रिसिएसन फर द इयर, गुडविल रिटर्न अफ, जति पनि एक्सपेन्सहरू छ सबै एड गऱ्यौँ, 30,000 आयो, 1,30,000 आयो फन्ड्स फ्रम अपरेसन। त्यसपछि जति पनि हाम्रो इन्कम छ, इन्कम चाहिँ हामीले घटाउँछौँ, डिक्रिज इन डेप्टर्स, त्यसपछि डिक्रिज इन क्रेडिटर्स, इन्क्रिज इन इन्भेन्ट्री र इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चाहिँ नि हामीले घटाउँछौँ। यो चाहिँ हाम्रो 72,000 आउँछ माइनसमा। 1,30,000 माइनस 72,000 माइनसमा गरिसकेपछि क्यास फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ नि 58,000 आउँछ। क्यास फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ नि 58,000 आउँछ। यो चाहिँ नि हाम्रो अगाडिको डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडबाट चाहिँ नि एउटै एन्सर आयो। एउटै एन्सर आएन भने चाहिँ नि हाम्रो क्यालकुलेसनमा काहीँ मिस्टेक छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्छ। सो यो चाहिँ नि इन्डाइरेक्ट मेथडबाट हामीले पत्ता लगायौँ। अब चाहिँ हामी इन्भेस्टिङ एक्टिभिटिजतिर जान्छौँ। इन्भेस्टिङ एक्टिभिटिजमा के पर्छ त? इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेस अफ प्लान्ट एन्ड इक्विपमेन्ट, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेस अफ प्लान्ट एन्ड इक्विपमेन्ट, सेल अफ प्लान्ट एन्ड इक्विपमेन्ट, पर्चेस अफ फर्निचर, सेल अफ फर्निचर, पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ, सेल अफ ल्यान्ड एन्ड बिल्डिङ, पर्चेस अफ अदर फिक्स्ड एसेट्स। जहाँ पैसा गइरहेछ त्यहाँनिर हामीले माइनस गर्छौँ, जहाँ पैसा आइरहेछ त्यो एड गर्छौँ। पर्चेस भनेपछि हाम्रो सब माइनस हुने भयो, सेल भनेपछि हाम्रो इन्क्रिज हुने भयो। सबै जति पनि इन्भेस्टिङ रिलेटेड, प्लान्ट एन्ड इक्विपमेन्ट किन्नु भनेको इन्भेस्ट गर्नु हो, जति पनि इन्भेस्टमेन्टसँग रिलेटेड छ त्यो कुराहरू चाहिँ नि हाम्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जाने भयो। यहाँ चाहिँ यसबाट चाहिँ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज आउँछ।
Note, purchase of fixed assets is determined as gross concept if accumulated depreciation is given in balance sheet. Balance sheet मा accumulated depreciation दिएको छ भने purchase of fixed assets भनेको closing balance minus opening balance plus original cost of sold assets. Original cost of sold assets भनेको sales plus loss minus gain plus accumulated depreciation on sold part. त्यस्तै purchase of fixed assets भनेको closing balance minus opening balance plus depreciation for the year plus sales of assets minus gain on sales of assets. यो चाहिँ हामीले डेप्रिसिएसन भन्ने च्याप्टरमा पढिसकेको कन्सेप्टबाट चाहिँ नि नोट दिएको हो. यो नोट हेरेर चाहिँ हामीले पर्चेस र सेल्सको एक्युमुलेटेड डेप्रिसिएसन निकाल्न सक्छौं अनि पर्चेस अफ फिक्स्ड एसेट्स चाहिँ नि डिटरमाइन गर्न सक्छौं. हाम्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज पछि हामीले चाहिँ यहाँ हेर्न सक्छौं कसरी डिटरमाइन गर्ने भनेर. प्लान्ट एन्ड मसिनरी दिएको छ Jan 1 र December 31 मा 3,75,000 र 5,25,000. इन्भेस्टमेन्ट दिएको छ 78,000 र 28,000. ल्यान्ड र बिल्डिङ दिएको छ 1,25,000 र 10 लाख दिएको छ. त्यस्तै फर्निचर दिएको छ 55,000 र 30,000. एडिसनल इन्फर्मेसन दिएको छ डेप्रिसिएसन चार्ज अन प्लान्ट एन्ड मसिनरी फर द इयर वाज ₹35,000. ल्यान्ड एन्ड बिल्डिङ सोल्ड एट अ प्रफिट अफ ₹5,000. ल्यान्ड एन्ड बिल्डिङ चाहिँ नि 5,000 को प्रफिटमा सेल गर्यो रे. त्यस्तै फर्निचर सोल्ड एट अ लस अफ ₹2,000. फर्निचर चाहिँ नि 2,000 को लसमा बेच्यो रे. अब क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज. पर्चेस अफ प्लान्ट एन्ड मसिनरी कति छ 5,25,000 प्लस 35,000 चाहिँ नि हाम्रो डेप्रिसिएसन छ माइनस 3,75,000 गर्दाखेरि माइनसमा आयो 18,05,000. त्यस्तै सेल्स अफ इन्भेस्टमेन्ट. पर्चेस हाम्रो जहिले माइनसमा आउँछ सेल्स हाम्रो पोजिटिभ प्रफिट भनेको एड गर्नुपर्छ सेल्सलाई. सेल्स अफ इन्भेस्टमेन्ट 50,000. त्यसपछि सेल अफ ल्यान्ड एन्ड बिल्डिङ 25,000 प्लस 5,000. क्वेसनमा दिएको छ 25,000 प्लस 5,000. यहाँबाट हामीले निकाल्यो 30,000 आयो. त्यस्तै सेल अफ फर्निचर 25,000 माइनस 2,000 चाहिँ हाम्रो लस भएको छ 23,000. हाम्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज चाहिँ नि अब यो सबै जोडिसकेपछि आउने भयो. त्यसै अब चाहिँ क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज. फाइनेन्सिङ एक्टिभिटीजबाट चाहिँ कसरी निकाल्ने त क्याश फ्लो. यसमा पनि जति पनि पैसा हामीलाई आएको छ त्यो चाहिँ एड हुन्छ, गएको जति हाम्रो घट्छ. अब सेयरसँग रिलेटेड, डिभेन्चरसँग रिलेटेड अनि लङ टर्म लोनहरुसँग रिलेटेड, क्याश डिभिडेन्डहरुसँग रिलेटेड सबै कुराहरु चाहिँ नि क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीजको अन्डरमा पर्ने भयो. इस्यु अफ इक्विटी शेयर, इन्क्रिज इन शेयर प्रिमियम, इस्यु अफ प्रिफरेन्स शेयर, इस्यु अफ डिभेन्चर, लङ टर्म अब्टेन्ड, रिपर्चेस अफ शेयर, रिडेम्सन अफ प्रिफरेन्स शेयर, त्यसै रिडेम्सन अफ डिभेन्चर, रिपेमेन्ट अफ लङ टर्म लोन, पेमेन्ट अफ क्याश डिभिडेन्डहरु चाहिँ नि सबै हाम्रो क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीजको अन्डरमा पर्ने भयो. हामीले यो पुरै क्याश फ्लो गर्ने बेलामा एउटै कन्सेप्ट युज गर्छौं जुनमा चाहिँ नि हाम्रो पैसा आइराछ त्यो चाहिँ एड हुन्छ, जुनमा चाहिँ पैसा गइराछ त्यो चाहिँ हाम्रो लस हुन्छ. यहाँ हामी एउटा क्वेशन दिएको छ हामीलाई. इक्विटी शेयर क्यापिटल दिएको छ, शेयर प्रिमियम 9% डिभेन्चर 13% डिभेन्चर दिएको छ, क्याश फ्रम फाइनेन्सिङ एक्टिभिटीज दिएको भनेको छ. सो यहाँ हेर्न सक्छौं हामी इस्यु अफ इक्विटी शेयर्स. इक्विटी शेयर्स कतिको इस्यु गरेको छ 1 लाख को इस्यु गरेको छ. इन्क्रिज इन शेयर प्रिमियम, पैसा आइराको छ हामीलाई 1 लाख त्यही भएर एड भयो. शेयर प्रिमियम इन्क्रिज भएको छ भनेपछि नि पैसा आइराछ एड भयो. रिडेम्सन अफ 9% डिभेन्चर, डिभेन्चर रिडिम गरेको छ भनेपछि हाम्रो पैसा गयो. डिभिडेन्ड पे गरेको छ फेरि पैसा गयो. फेरि 13% प्रिफरेन्स शेयरलाई चाहिँ नि रिडिम गरेको छ त्यो पनि हाम्रो पैसा गयो. यहाँबाट हामी हेर्न सक्छौं क्वेशनबाट इक्विटी शेयर क्यापिटल चाहिँ कतिले इन्क्रिज भएको छ त 1 लाखले 3 लाखबाट 4 लाख भएको छ, इन्क्रिज भएको छ, त्यही भएर यहाँ पोजिटिभ आयो. त्यस्तै शेयर प्रिमियममा केही चेन्ज आएको छ. शेयर प्रिमियममा 10,000 को चेन्ज आएको छ, एड भएको छ पहिलेको वर्ष भन्दा अहिलेको वर्ष. त्यस्तै 9% डिभेन्चर रिडिम भएको छ, डिभेन्चर 50,000 ले रिडिम भएको छ. 13% प्रिफरेन्स शेयर पनि रिडिम भएको छ 25,000 ले. त्यस्तै रिटेन अर्निङ कति छ हामीसँग, डिभिडेन्ड पे कति गरेछ, डिभिडेन्ड पे गरेको छ हामीले 30,000 रुपैयाँ. सो यसबाट चाहिँ हाम्रो आयो क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज आयो.
अब चाहिँ हामी क्यास फ्लो कसरी निकाल्ने भनेर सबैबाट चाहिँ नि हेर्छौँ। यहाँनिर एउटा क्वेसन दिएको छ हामीलाई। यो क्वेसन हेरिसक्यो। यो क्वेसनमा चाहिँ ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट इन्फर्मेसनहरू दिएको छ। यहाँ एडिसनल इन्फर्मेसनहरू दिएको छ सेल्स पर्चेसहरूको बारेमा। अब यसलाई चाहिँ कसरी गर्ने त भनेर हामी यहाँ हेर्छौँ। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकालेको छ। क्यास सेल्स एन्ड क्यास सेल एन्ड कलेक्सन सबै एबिसिडी एड गरिसकेपछि हाम्रो आउँछ। एबिसिडी एड गरिसकेपछि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 1,85,000 आएको छ। त्यसपछि सेकेन्डमा आउँछ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजहरू सबै एड गरिसकेपछि हाम्रो यहाँ आएको छ 1,00,000 माइनसमा 1,10,000 आएको छ। त्यसपछि फेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज सेयरसँग रिलेटेड सब कुराहरू यहाँ हालिसकेपछि फाइनेन्सिङ एक्टिभिटिजमा हालिसकेपछि फेरि माइनसमा आएको छ 55,000। अब यो सबै जोडिसकेपछि डिक्रिज इन क्यास इन इक्विभ्यालेन्ट आइटम्स कति आयो 20,000 आयो। अब यसमा चाहिँ हामीले ओपनिङ ब्यालेन्सलाई एड गर्छौँ। अगाडि हामीले जति पनि पढ्यौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज छ त्यसलाई चाहिँ हामीले सब एड गरिसकेपछि चाहिँ नि यहाँनिर आउँछ हाम्रो डिक्रिज भएको छ कि इन्क्रिज भएको छ भन्ने कुरा आउँछ। त्यसमा चाहिँ हामीले ओपनिङ ब्यालेन्स अफ क्यास ब्याङ्क र क्यास कति छ हामीसँग त्यो चाहिँ एड गर्छौँ ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स चाहिँ नै हाम्रो निस्किन्छ। क्लोजिङ ब्यालेन्स चाहिँ नै हाम्रो एन्सर हुन्छ। अनि अगाडि क्वेसनमा चाहिँ नि क्लोजिङ ब्यालेन्स दिएको छ भने यहाँ कति क्लोजिङ ब्यालेन्स चाहिँ नि हामीलाई दिएको छ भने त्यो क्लोजिङ ब्यालेन्स चाहिँ नि हाम्रो एन्सर हुन्छ। यसको चाहिँ एन्सर मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ नि हामीले त्यसरी चेक गर्न मिल्छ। यहाँ हामी हेर्न सक्छौँ क्यास एट ब्याङ्क चाहिँ नि हाम्रो क्लोजिङ ब्यालेन्स 2069 को लागि कति छ। 2070 को ओपनिङ ब्यालेन्स भनेको 2069 को क्लोजिङ ब्यालेन्स हो 50,000 छ। हाम्रो सबै क्यालकुलेट गर्दाखेरि लास्टमा एन्सर 50,000 आयो कि आएन। 50,000 एन्सर आयो भनेपछि हामीले सल्भ गरेको क्वेसन चाहिँ राइट छ भनेर हामीले थाहा पाउन सक्छौँ। सो दिस वाज अनदर च्याप्टर इन अकाउन्ट रिभिजन प्याक।